नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रदेश नम्बर 2 को नाम मध्य प्रदेश नामाङ्करण। सोमबार बसेको प्रदेश सभा बैठकद्वारा प्रदेश सभाको नाम मध्य प्रदेश राख्ने प्रस्ताव 2/3 बहुमतका साथ पारित। सोमबार बसेको दोस्रो बैठकमा भएको मतदानमा 79 सांसद सहभागी, जसमध्ये 80 जनाको पक्षमा मतदान। सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपासँगै सत्तारूढ माओवादी केन्द्र र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टीद्वारा संयुक्त रूपमा प्रदेशको नाम मधेस प्रस्ताव। जसपाको 39, माओवादीका 8 र लोसपाको 16 गरी 63 जना सांसद मतदानमा सहभागी। एक सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीले पनि मधेस प्रदेशमा समर्थन जनायो। कांग्रेसले मिथिला भोजपुरा, नेकपा एकीकृत समाजवादी र नेकपा एमाले जानकी तथा कांग्रेसकै सांसद राजेश्वर शाहद्वारा मध्य मधेस नाम प्रस्ताव। सोमबारै प्रदेश सभाद्वारा स्थायी राजधानी जनकपुर कायम। पहिलो बैठकमा भएको मतदानमा 78 जनाले जनकपुरको पक्षमा मत दिए। प्रदेश 2 को राजधानी तथा नामाङ्करण सम्बन्धी अध्ययन विशेष समितिद्वारा स्थायी राजधानीका लागि सुरुमा 7 वटा प्रस्ताव। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच राजनीतिक समन्वय समितिको बैठक बोलाउने सहमति। सोमबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवा र दाहालबीच स्थानीय तहको निर्वाचनबारे छलफल गर्न राजनीतिक समन्वय समितिको बैठक बोलाउने सहमति। राजनीतिक समन्वय समितिको बैठक मंगलबार बोलाइने प्रधानमन्त्री देउवाको सचिवालयको भनाई। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न सिफारिस गरे पनि सरकारले मिति घोषणा नगरेको भनाई। तत्कालै मिति तय गरेर निर्वाचनको प्रक्रिया सुरु गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतको माग। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम गरिरहेको भनाई। सोमबार मन्त्री झाँक्रीद्वारा पद बहाली गरेको 100 दिन पुगेको सन्दर्भमा आयोजित कार्य प्रगति विवरणको सार्वजनिकीकरण गर्दै आफूले मन्त्रालयमा नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको उल्लेख। त्यस्तै युटिलिटी कोरिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई पनि अन्तिम रूप दिएको मन्त्री झाँक्रीको भनाई। यस अवधिमा मन्त्रालयद्वारा नगर विकास कोष अन्तर्गत खानेपानी, बस पार्क, व्यावसायिक भवन, रिफ्रेश सेन्टर लगायतका पूर्वाधार निर्माणका कार्यहरूमा नगरपालिकाहरूसँग सहकार्य गरी चालू आर्थिक वर्षमा करिब 86 करोड ऋणको लगानी, लक्ष्य अनुरूप ऋण वसुली भएको तथा बागमती नदी संरक्षण र सौन्दर्यीकरण कार्यका लागि काठमाडौँको गोकर्णदेखि गुजेश्वरीसम्मको क्षेत्रमा अनाधिकृत ढङ्गले निर्माण गरिएका 27 वटा घरडहरा हटाइएको मन्त्रालयद्वारा उल्लेख। आफूमाथि दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव परेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठको खुलासा। ईपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठद्वारा दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको खुलासा। ईपीएस प्रणाली पास गरेर बसेकाहरूलाई मार पर्छ भनेर आफूले मौसमी कामदारलाई पठाउने दबावलाई बेवास्ता गरिरहेको दावी। ईपीएस प्रणाली पास गरेकाहरूलाई आफूले 1 हप्ताभित्रै कोरिया पठाउन चाहेको पनि स्पष्टोक्ति। बागमती प्रदेशका अनमोल भट्टराईले कोभिड संक्रमण हुन नदिने गरी विदेश जानेहरूलाई बसोबासको व्यवस्था मिलाउन पनि सरकारसँग माग। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाल भारत मैत्री पशुपति धर्मशाला सम्झौता सम्बन्धी छानबिन समितिका संयोजक एवं पशुपति विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नेतृत्वको समितिले सम्झौता खारेज गर्न माग। मन्त्रालयका सचिव महेश्वर न्युपानेलाई बुझाइएको प्रतिवेदनमा सो धर्मशाला बतास समूहलाई सञ्चालन गर्न दिइएकोमा सम्झौता उल्लङ्घन गरी शर्तहरू पालना नगरेकाले कानून बमोजिम सम्झौता भङ्ग गर्न सिफारिस। प्रतिवेदन बुझ्दै गैरकानूनी र मिलेमतो भएको ठहरसहित सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको पर्यटन मन्त्रालयका सचिव न्युपानेको भनाई। पर्यटन मन्त्री परिषदको अध्यक्ष भएकाले कारबाही गर्ने कुरा परिषदको बैठकले निर्णय गर्ने।
4 बुँदामा निष्कर्ष दिँदै समितिले धर्मशाला लिजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको बोलपत्र आह्वान गर्दा मिलेमतो भएको हुन सक्ने देखिएको धर्मशाला भाडामा दिँदा पदीय दायित्व निर्वाह नगरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारी र तत्कालीन पदाधिकारी समेतलाई कारबाही गर्नुपर्ने समितिको सुझाव। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिन थालिएको भनाई। काठमाडौँका विभिन्न स्थानमा भएका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड। बुस्टर खोप लगाउनका लागि यसअघि खोप लगाइसकिएको खोप कार्ड अनिवार्य। खोप सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलंकी, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोत्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगंज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टिकुमा लगाइने। छाउनी बयोधा अस्पताल बल्खु, प्रसूति रोग तथा स्त्रीरोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर, पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, काठमाडौँ मोडल अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल, प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजुर, सुवेक्षा अस्पताल थापाथली, नर्विक अस्पताल थापाथली र नोबेल अस्पताल सिन्नामंगलबाट पनि सो खोपको मात्रा लगाउने व्यवस्था। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार कोरोना भाइरस महामारीको हटस्पट बन्ने सम्भावना। 4 सचिव सहित 100 भन्दा बढी कर्मचारीलाई कोरोना संक्रमण भएपछि सिंहदरबार कोरोना संक्रमणको हटस्पट बन्ने सम्भावना। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका 3 सचिवहरू शिशिर कुमार ढुङ्गाना, रामप्रसाद थपलिया र कृष्ण बहादुर रावतलाई कोरोना संक्रमण पुष्टि भएको प्रवक्ता महादेव पन्थद्वारा जानकारी। सिंहदरबारमा संक्रमण पुष्टि भएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको टोलीले पीसीआर परीक्षण सुरु। सर्वोच्च अदालतद्वारा पुनर्निर्मित काष्ठमण्डपको नयाँ मूर्ति राख्ने कार्य तत्काल रोक्न भन्दै सरकारका नाममा कारण देखाऊ आदेश जारी। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले नयाँ मूर्ति राख्ने कार्य तत्काल रोक्न भन्दै सरकारका नाममा कारण देखाऊ पनि दिएको हो आदेश। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै काष्ठमण्डपमा राखिएको नयाँ मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने तयारी रोकिनेछ भने हनुमान ढुकाको भण्डारमा थन्काइएको मूर्ति काष्ठमण्डपमा नै फर्काउनु पर्ने। अधिवक्ता समेत रहेका सम्पदा संरक्षण कर्मी सञ्जय अधिकारीद्वारा काष्ठमण्डपबाट हटाइएको मूर्ति पुनर्स्थापना गरेर नित्य पूजा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न माग। 3वटै संस्थाले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न माग। संविधानले नै जनप्रतिनिधि बिनाको स्थानीय सभा र कार्यपालिकाको व्यवस्था नगरेको र म्याद थपको पनि व्यवस्था नगरेकाले समयमै निर्वाचन गर्नुको विकल्प नरहेको दावी। सुदूरपश्चिम प्रदेशमा मनाइने माघी पर्वको अवसरमा कञ्चनपुरको बेदकोट नगरपालिकामा माघी मिलन तथा सांस्कृतिक कार्यक्रमको आयोजना। हमार संस्कृति हमार पहिचान, संस्कृति बचैना हमार युवन के अभियान भन्ने मूल नाराका साथ माघी मिलन तथा सांस्कृतिक कार्यक्रम। इलामको फाल्गुनन्द सुकी लम्बा विमानस्थलबाट फागुन 8 देखि इलाम काठमाडौँ उडान। काठमाडौँ इलाम काठमाडौँ उडानका लागि तारा एयरलाइन्स र इलाम नगरपालिका बीच सम्झौता भएसँगै उडान हुने भनाई। सप्ताहको प्रत्येक आइतबार उडान गर्ने गरी नगरपालिका र तारा एयरलाइन्सको बीचमा सम्झौता। नगरपालिका र एयरलाइन्सका बीचमा भएको सम्झौता अनुसार आउने जाने 11 जना यात्रुको ग्यारेन्टी इलाम नगरपालिकाले गर्नुपर्ने भनाई। नगरपालिका र तारा एयरलाइन्सका बीचमा भएको सम्झौता 12 उडान अर्थात् 3 महिनाका लागि भएको जानकारी। फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको सञ्चालन र त्यहाँबाट हवाई यात्रा गर्ने बानीको विकासका लागि नगरपालिकाले एयरलाइन्ससँग सम्झौता गरेको इलाम नगरपालिकाको भनाई। 3 महिनासम्म नियमित उडानमा यात्रुको चाप पुगे उडान दिगो हुने नगरपालिका प्रमुख महेश बस्नेतको भनाई। इलामबाट नियमित उडानका लागि नगरपालिकाले हवाई उडानको लागि सहुलियत दिने। यस्तो सहुलियत इलाम नगरपालिका क्षेत्रका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, व्यापारी र खेलाडीले प्राप्त गर्ने इलाम नगरपालिकाद्वारा जानकारी। कालीगढहरूको अभावका कारण नेपाल राष्ट्र बैंकको टक्सार विभाग सञ्चालनमा आउन नसकेको उल्लेख। भूकम्प पश्चात धरहरा परिसरमा पुनः निर्माण गर्ने क्रममा टक्सार भवन नेपाल सरकारले गरेको थियो स्थानान्तरण।
सुन्धारा क्षेत्रमा रहेको टक्सार बबरमहलमा पुनर्सञ्चालनमा ल्याउने सरकारले तयारी गरेको नेपाल राष्ट्र बैंक टक्सारका निर्देशक विनोद आचार्यको भनाई। अस्थायी टहरामा सञ्चालनको सम्पूर्ण तयारी पूरा भइसकेको बताउँदै निर्देशक आचार्यले कालीगढहरूको अभावका कारण केही ढिलाइ भइरहेको भनाई। टक्सारमा बहुमूल्य पत्थर, सुनचाँदी, सिक्का, असर्फी, सुन, मेलेडियन स्मारिका सिक्का, क्रिस्टोनिक्स धातुका सिक्का बन्ने गरेको तथ्याङ्क। टक्सार विभागले हालै निम्पियाधुरा, कालापानी, लिपुलेक समेटिएको चुच्चे नक्सा अङ्कित 1 र 2 रुपैयाँको नयाँ सिक्का चलन चल्तीमा ल्यायो। नेपालमा पछिल्लो 24 घण्टामा थप 6,734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। गत 24 घण्टामा 14,014 पीसीआर तथा 3,451 एन्टिजेन परीक्षण। पछिल्लो 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,623 पुग्यो। सोमबार 547 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको भनाई। मन्त्रालयका अनुसार हाल देशभर 30,877 सक्रिय संक्रमित। इलामको रोङ गाउँपालिका वडा नम्बर 6 को झण्डी डाँडाबाट शुक्रबार प्याराग्लाइडिङको परीक्षण सफल। गाउँपालिकाका अनुसार पहिलो पटक प्राविधिक हिसाबले उपयुक्त छ कि छैन भन्ने हिसाबले परीक्षण उडान गरिएको भनाई। पोखराको हाई फ्लायर प्याराग्लाइडिङ प्रालिका रूपक कोइराला, हरि बुढाथोकी र सागर नेपालीले प्याराग्लाइडिङको परीक्षण उडान गरे। प्याराग्लाइडिङको सफल परीक्षणपछि पूर्वमा प्याराग्लाइडिङका लागि इलामको झण्डी डाँडा पूर्वाञ्चलको उपयुक्त उडान गर्न सकिने पाइलट रूपक कोइरालाको भनाई। मेची राजमार्गको हाँस पोखरीबाट कर्साङ पदमार्ग हुँदै झण्डी डाँडा थाकेर पुगेका पर्यटकहरूका लागि आकाशमा डुल्दै थकान मेट्न प्याराग्लाइडिङ सहयोगी हुने रोङ गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष मणिकुमार स्याङबोको भनाई। प्याराग्लाइडिङबाट इलामको कन्याम, फिक्कल, इलाम बजार, सलकपुर, पाथिभरा मन्दिर रोङको आकाशबाट नजिकै देख्न सकिने। नेपाल धितोपत्र बोर्डद्वारा रोकिएको सबै प्रकारका सार्वजनिक निष्कासन खुलाउने तयारी। धितोपत्र बोर्डमा हाल अध्यक्षको पद रिक्त हुँदा सार्वजनिक निष्कासनको कार्य रोकिएको भनाई। धितोपत्र ऐनमा भने बोर्ड अध्यक्ष नभए पनि आइपिओ लगायत अन्य सार्वजनिक निष्कासन अनुमति दिन रोक्न नहुने उल्लेख। रोकिएका प्राथमिक शेयर, आइपिओ, हकप्रद शेयर, म्युचुअल फन्ड र ऋणपत्रलाई डिबेन्चर निष्कासन स्वीकृति दिने। सबै प्रकारका सार्वजनिक निष्कासन खुलाउन बोर्ड सञ्चालक समितिले निर्णय गरेर केही दिनभित्रै सार्वजनिक निष्कासनको बाटो खुलाउने प्रक्रियामा लागेको बोर्डको भनाई। चीनमा सन् 2021 मा जन्मदरमा निकै गिरावट। जन्मदरमा गिरावटसँगै वृद्धहरूको संख्या बढ्दा आर्थिक वृद्धिमा असर देखिन थालेको विज्ञहरूको भनाई। 2 सन्तान नीतिका बावजुद चीनको जनसङ्ख्या अहिलेसम्मकै न्यून। विश्वकै ठूलो अर्थतन्त्र भएको देश चीनमा सन् 2021 मा प्रति 1000 मा 7.52 जनाको जन्म हुने गरेको चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोद्वारा उल्लेख। चीनमा सन् 2016 देखि 2 सन्तान जन्माउन अनुमति दिएको छ र परिवार नियोजन सम्बन्धी नियम खुकुलो बनाइयो। सन् 2021 मा चीनिया अधिकारीहरूले दम्पतिलाई 3 सन्तानसम्म जन्माउन दिएको थियो अनुमति। सरकारी तथ्याङ्क अनुसार सन् 2021 मा 1 करोड 62 लाख शिशु जन्मिए। राष्ट्रिय जनसङ्ख्या वृद्धि प्रति 1000 जनामा 1.45बाट 0.34% मा झरेको तथ्याङ्क। अमेरिकी राष्ट्रपति जो बाइडेन र जापानका प्रधानमन्त्री फुमियो किसिडाका बीचमा कोरोना भाइरसको महामारी र सुरक्षाका विषयमा छलफल। भर्चुअल माध्यमबाट भएको छलफलमा कोरोना भाइरसको महामारी र सुरक्षाका विषयमा केन्द्रित भएको जापानी अधिकारीहरूको भनाई। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसद्वारा पनि द्विपक्षीय हित, साझा सरोकार र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयमा छलफल गरेको जानकारी। बैठकमा विशेष गरेर अमेरिका र जापानको सम्बन्ध, सहकार्य, शान्ति र सुरक्षा, इन्डो पेसिफिक क्षेत्रको स्थिरता लगायतका बारेमा छलफल। बाइडेन र किसिडाका बीचमा भौतिक भेट भने COP26 शिखर सम्मेलनको सिलसिलामा स्कटल्यान्डमा भएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीको सहज जित। सोमबार भएको खेलमा एनआरटीद्वारा जाउलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलको 68 मिनेटमा दर्शनले गोल गर्दै टोलीलाई दिलाए अग्रता।
खेलको 73औं मिनेटमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-0 गोलको दिलाए जित। पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार चौथो जित। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा सोमबार पुलिसद्वारा प्रदेश 6 विकेटले पराजित। समूह ए मा पुलिसले 4 मध्ये 4 वटै खेलमा जित हात पार्दै 8 अङ्क जोड्यो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।